मेरो दुःखमा साथी नै मान्छे सफल थिए आज मान्छे तर खोइ हामीले भेट्दैनौँ त पशुपतिमा भेट्दैनौँ आर्य घाटमा अस्ति लास्ट तपाईँ सद्गत गरिरहनु भएको भेटिनौँ हामीले रवि लामी साँझले दाई हुनुहुन्छ हाम्रो उहाँले बिहा गरेर मिल्छ भनेदेखि मैले बिहा गरेर मिल्न तपाईँको पनि आफ्नो व्यक्तिगत ऊ छ तपाईँले गर्न मिल्छ त्यो कुराहरू छँदैछन् तर सरस्वती हेर्दा बाउलाई पर्दा छोरी उपस्थित हुनुपर्ने छोरीलाई पर्दा बाउ उपस्थित हुनुपर्ने हिजो सँगै दौडिरहेका व्यक्तित्वहरू आज अलग देख्दाखेरि किनभने म हामीले हरेक अन्तर्वार्तामा अहिले हेरिरहेका छौँ विनयजङजी सपनाजीकै टेन्सनले गर्दाखेरि यो ठाउँसम्म पुग्दै हुनुहुन्छ कि जस्तो देखिन थालिसक्यो विनयजी के भन्नुहुन्छ तर तपाईँहरूले त्यसरी अगाडि बढाउनु भयो तर अहिले तपाईँहरूले खोज्दा उहाँलाई भेटाउन सक्नु भएको छैन खास कुरा सपना बिजी छ त के गर्ने त अब किनकि उसलाई इन्टरभ्यू छ कहाँ कहाँ छ के छ उहाँ चाहिँ अब पछिल्लो समय सम्मानित कार्यक्रमहरूमा नै बिजी हुनुभयो मैले ठ्याक्कै यहाँ कुरा रोकेँ हिजो सम्मान नहुँदाखेरि हामीले पशुपति आर्यघाटमा भेट्थ्यौँ हरेक ठाउँ खाना खाएको ठाउँमा भेट्थ्यौँ अहिले हरेक महल महलका ठाउँमा ठुला ठुला व्यक्तिहरूका ठाउँमा बिल्ला लगाउन मात्रै पुगे जस्तो देखिन्छ नि त के भन्नुहुन्छ त्यो त अब तपाईँहरू जस्तै अब बाहिरको व्यक्तिले मूल्याङ्कन गर्ने कुरा हो होइन त्यो त्यो ठाउँमा अब त्यो हुनु भनेको पनि राम्रो कुरा हो होइन अब यस्तो कुरा हुन्छ मान सम्मान पाएपछि काम छोड्ने दुईजनाको विवाहको कुरा पनि हाम्रो घरभित्र चलिरहेको थियो होइन र त्यहाँ कुरा हुँदा हुँदै अब हाम्रो पत्रकारको साथीहरूसँग पनि कुरा भयो होइन र कुरा गरौँ न त विनयजी त एउटा सेलिब्रेटी जस्तो मान्छे होइन आज खुसी साटौँ न त रमाइलो गरौँ न त आज भनेर भन्नुभयो होइन त्यही भएर ठिक छ गरौँ भनेर चाहिँ अब त्यो बेला उहाँले अलिकति खानु पनि भएको थियो है अनि त्यसपछि उहाँहरू दुईजना आफ्नो विवाहको माहौल रमाइलो दुःख सुखको कुराहरू रमाइलोको कुराहरू साटिरहनु भएको थियो त्यही बेलामा चाहिँ अब थर्ड पर्सन आएर बिचमा आएर होइन ठिक छ जोसुकै होस् हामीलाई त्यो प्रब्लमको कुरा भएन होइन म नाम पनि लिन चाहन्न त्यो आफ्नो ठाउँमा जो होला आफ्नो ठाउँमा होला होइन तर उहाँ बिचमा रमाइलो कुराकानी हुँदाहुँदै बिचमा छिरेर म जर्नलिस्ट हुँ के अरे पत्रकारको डिसरेस्पेक्ट भयो भनेर उहाँले जुन प्रकारको धम्की जस्तो धम्कीपूर्ण तरिकाले शैलीले दिनुभयो र पत्रकारले त धम्की दिन्छन् र पत्रकारले त्यहाँ लफडा गर्छन् र झगडा पारिदिन्छन् र तर त्यस दिन बिहाको रमाइलो खुसी साट्न खोज्दाखेरि पूजासँग मेरो बिहा गर्नु लागेको छ म के गर्नु त अब तर त्यसले हजारौँ प्रश्न जन्माए पूजासँग म अलिकति फेरि तपाईँतिर जोडिन्छु बिहाको कुरा यतैतिर बटारिन्छ होइन सबै वातावरण तपाईँले देख्नु भएको छ कति कुरा त पवित्राजी सुरुवाती दिनदेखि लागेर आउनु भएको छ अबका दिनहरू चाहिँ त्यसरी भनौँ न एउटा सानो खुसी रमाइलो साट्दाखेरि हजारौँ प्रश्नहरू निस्किँदा रहेछन् भनेपछि अब कसरी अगाडि अब कुनै एउटा सानो रमाइलो सार्दाखेरि हजारौँ प्रश्न आयो होइन जति बेला त्यो माहौलमा त्यो खालको वातावरण सिर्जना भयो त्यो नहुनुपर्थ्यो किनभने उहाँ चाहिँ एउटा चलचित्र पत्रकार हुनुहुन्छ होइन उहाँ चलचित्र पत्रकार सबै संसारको माध्यमहरूलाई भन्न चाहन्छु म मेरो दुइटा ऱ्याप छ म आफै त्यहाँ गएर बस्छु र म आफै एक हप्ता गएर बस्छु सबै भन्नुभएको छ तपाईँले हेर्नु भएको छ र खिच्नु पनि भएको छ यस्तो हुन्छ कहिलेकाहीँ जिन्दगीमा पीडा हुन्छ जिन्दगीमा पीडा हुन्छ कहिलेकाहीँ चिप्लेर लडिन्छ होइन लडेपछि उठ्नुपर्छ धेरै चोट लाग्यो भने हस्पिटलमा उपचार पनि सम्भव छ होइन उपचार गरिसकेपछि पनि ठिक हुन्छ मलाई एउटा कुरा के लाग्छ भनेदेखि त्यसरी पनि हेर्नु पर्यो कि मान्छेहरूले मलाई बडायो कुरा फ्रेममा देखिरहनु भएको छ हिजो आज सामाजिक सञ्जालमा अलिकति चर्चा बढिरहेको छ कसरी चर्चा बढ्यो भन्ने कुरा त तपाईँहरूले अगाडिका भिडियोहरू पनि हेर्नुभयो यथार्थ के छ भन्ने कुरा हामी बुझ्ने प्रयास गरिरहेका छौँ एक्सन फर सोसियल चेन्ज जबका दिनदेखि स्टार्ट भएको थियो त्यो दिनदेखि हामीले देखिरहेका व्यक्तित्वहरू आज फ्रेममा हुनुहुन्छ तिनैजनालाई स्वागत गर्न चाहे धन्यवाद म अलिकति महिला संयोजक एक्सन फर सोसियल चेन्ज महिला संयोजक हुनुहुन्छ पवित्राजी धेरै समय महिला विभाग प्रमुख पनि हुनुहुन्छ होइन धेरै समय हामीले पशुपतिमै भेट्थ्यौँ अहिले पछिल्लो समय अलिकति ग्यापिङ जस्तो पनि छ होइन र अहिलेको यो अवस्था अलिकति खटपट सिर्जना जस्तो भइरहेको छ के छ यथार्थ हिजोका दिनबाट आजको दिनसम्म अलिकति बताइदिनुहोस् न छैन खटपट होइन अब सामाजिक काम गर्ने मन भएका व्यक्तिहरू धेरैजना हुनुहुन्छ
त्यही भएर उहाँहरूलाई पनि त टाइम दिनुपऱ्यो नि होइन, समय दिनुपऱ्यो। त्यही भएर पवित्र सधैँभरि हिजोका दिनमा पनि, किनकि छ वर्षदेखि म यो संस्थामा छु विनयजङ बस्नेतसँगै, सुरुको दिनदेखि पहिलोचोटि म आउँदाखेरि यो संस्थामा आउँदाखेरि म 19 वर्षको थिएँ होइन, अहिले म 25 वर्ष 18 वर्षको थिएँ होइन, अहिले 25 वर्षको भइसकेँ होइन। बिचमा अब भनौँ न एउटा टिनेजरको उमेरमा नै विनय सरसँगै म सहकार्य गरिरहेको थिएँ। यो संस्थाले हामीले यति दुःख गरेर यहाँसम्म लिएर आयौँ नि, आज जुन नाम चुलिएको छ व्यवहारिसे बेसाराहरूको लागि भनेर नि, एकदमै धेरै खुसी लाग्छ कि आज बिबिसीसम्म नाम पुगेको छ होइन, आज काम पुगेको छ, नाम पुग्यो अनि त्यहाँसम्म पुग्दाखेरि हिजोको, तर जुन नाम अहिले आइरहेछ, जुन विवादित कुराहरू भइरहेछ नि, अहिले चाहिँ यो संस्थाको पछाडि मान्छे लागिरहेछ कि, संस्थाको अध्यक्ष विनयजङ बस्नेत होइन, र हिजोको दिनको दुःख चाहिँ कसैले देखेन कि, हिजो विनयजङ बस्नेतले पवित्र लामाले गरेको दुःख कसैले पनि देखेन, आज पवित्र लामा विनयजङ बस्नेत को पछाडि मान्छे लडी लडी हात धोइ धोइ लागेर हेर्दाखेरि चाहिँ एकदमै धेरै दुःख लाग्छ कि, आज यो अवस्थामा हुन्छ नि, अब जुन अवस्थामा मान्छेहरूले देखिरहनु भएको छ नि। तर पहिलाजी अलिकति कुरा काट्न खोजेँ मैले, किनभने दर्शकहरूले के खोजिरहेका छन् भने, हिजोका दिनमा तपाईँहरू सँगै हुनुहुन्थ्यो, बिचमा फेरि तपाईँहरू ग्यापमा हुनुहुन्छ होइन, होइन तपाईँहरू एउटा ठाउँमा सँगै हुनुहुन्छ, काम गर्दा दर्शकले देखेको, त्यस पछाडि बिचमा सपनाजी आउनुभयो, अहिले सपनाजी पनि अलिकति टाढा, तर मैले ठ्याक्कै कुरा भन्न चाहेको कुरा चाहिँ के भने, अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो म व्यवहारिसे व्यवस्थापनको केही पनि होइन, म त्यहाँको एउटा भोलिन्टियर मात्र थिएँ भनेर उहाँले जुन कुरा गरिसके पछाडि यो विवाद सुरुवात भएको हो कि भन्ने मेरो बुझाइ छ। त्यो चाहिँ अब सपना बहिनीले त्यो पनि भन्नु हुँदैन, किनकि त्यही संस्थाले एउटा परिचय दिएको हो नि त, आज पवित्र लामालाई सामाजिक अभियान त भनेर जुन परिचय दिएको छ नि, त्यो त मलाई यो संस्थाले दिएको हो नि, व्यवहारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले दिएको हो नि, मैले त्यो केन्द्रलाई त बिर्सिनु भएन नि, जुन ठाउँले मलाई परिचय दियो, जुन ठाउँले मलाई नाम दियो होइन, त्यो ठाउँलाई बिर्सिनु भनेको चाहिँ आफूले आफूलाई नै बिर्सिनु हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। तर त्यही भएर अब हामी सँगै छौँ, बहिनीसँग हाम्रो केही पनि मनमुटाव छैन, आज जति हामी खुसी छौँ नि त्यति खुसी त अरू कोही पनि छैन होला क्या। तर सरस्वती हेर्दा बाउलाई पर्दा छोरी उपस्थित हुनुपर्ने, छोरीलाई पर्दा बाउ उपस्थित हुनुपर्ने, हिजो सँगै दौडिरहेका व्यक्तित्वहरू आज अलग देख्दाखेरि, किनभने हामीले हरेक अन्तर्वार्तामा अहिले हेरिरहेका छौँ विनयजङजी सपनाजीकै टेन्सनले गर्दाखेरि यो ठाउँसम्म पुग्दै हुनुहुन्छ कि जस्तो देखिन थालिसक्यो भने चाहिँ के भन्नुहुन्छ? उम्रेको प्रश्न, अब मैले के भन्ने भयो यसमा, यसमा केही यस्तो केही होइन, सपना हाम्रो राष्ट्रिय छोरी हो, जहिले पनि उसले राष्ट्रपतिलाई काम गरे तर सी डिजर्भ इट, मेरो छोरीले गरेँ है होइन, किनकि यी दुईजनाको अगाडि बसेर म भन्छु, बबिताको नाम आउनु पर्थ्यो, नासिक आउनु पर्थ्यो, आउनु पर्थ्यो, होइन अझ पनि भन्छु म, आउनु पर्थ्यो, आउनु पर्थ्यो है, होइन होइन आउनु पर्थ्यो, पवित्रको नाम आउनु पर्थ्यो, तर मैले सपनालाई एउटा अगाडि बढाउनु खोजेँ, यस्तो हो कि छोरी भने नि सर, तपाईँको मिडिया हजुरले चलाइराख्नु भएको छ होइन, जो व्यक्तिलाई राख्दाखेरि तपाईँको मिडिया चाहिँ अलिकति माथि जान्छ भनौँ न, पछिसम्म राम्रो हुन्छ भने चाहिँ तपाईँले त्यो व्यक्तिलाई राख्नुहुन्छ नि त हजुरको मिडियामा होइन, र हामीले जुन बेलादेखि सपना बहिनी हामीसँग आउनुभयो होइन, सहकार्य गरेर काम गर्न थाल्यौँ होइन, काम गर्न थाल्दाखेरि चाहिँ अब बिबिसीमा हामीले फर्म भर्दाखेरि पनि होइन, छोरीलाई चाहिँ पछिसम्म पनि उसले संस्थाको लागि राम्रो गर्छ भने चाहिँ हामीले, किनकि उहाँको त्यो जो काम गर्ने जागर छ उसलाई चाहिँ अगाडि बढाउनुपर्छ, उसको नाम चाहिँ राख्नुपर्छ है भन्ने कुरा दाइ सर र मेरो सल्लाह भएको थियो होइन, त्यही भएर हामीले उहाँलाई अगाडि बढाएको हो, र आज जुन तर तपाईँहरूले त्यसरी अगाडि बढाउनु भयो, तर अहिले तपाईँहरूले खोज्दा उहाँलाई भेटाउन सक्नु भएको छैन, खास कुरा सपना बिजी छ त, के गर्ने त अब, किनकि उसलाई कहाँ इन्टरभ्यू छ, कहाँ कहाँ छ, के छ, उहाँ चाहिँ अब पछिल्लो समय सम्मानित कार्यक्रमहरूमा नै बिजी हुनुभयो होइन, त्यही भएर काम पनि गरिरहेको छिन् होइन, बिजी पनि हुनुहुन्छ, एकपटक भेट्न आएको थियो बिन्दै बिरामी हुँदाखेरि, अनि त्यही कति ग्याप भयो तपाईँहरू भेटघाट नभएको, फोन त भइरहन्छ, विवाद आउनु
तर मैले ठ्याक्कै यहाँ कुरा रोकेँ. हिजो सम्मान नहुँदाखेरि हामीले पशुपति आर्यघाटमा भेट्थ्यौँ, हरेक ठाउँ खाना खाएको ठाउँमा भेट्थ्यौँ. अहिले हरेक महल महलका ठाउँमा, ठुला ठुला व्यक्तिहरूका ठाउँमा बिल्ला लगाउन मात्रै पुगे जस्तो देखिन्छ नि त, के भन्नुहुन्छ? त्यो त अब तपाईँहरू जस्तै अब बाहिरको व्यक्तिले मूल्याङ्कन गर्ने कुरा हो होइन. त्यो त्यो ठाउँमा अब त्यो हुनु भनेको पनि राम्रो कुरा हो होइन. अब यस्तो कुरा हुन्छ, मान सम्मान पाएपछि काम छोड्ने. एकैछिन हुन्छ नि, म चाहिँ एउटा भन्छु कि सपनाको र के पूजाको र उसको कुरा काटेँ मैले, र मैले ओमसरको एउटा उत्तर दिनु खोजेँ मैले. के हुन्छ भनेदेखि नि अब दुःख मैले दुःखको एकदम गरे हो, दुःख साँच्चै गरे हो मैले होइन. त मेरो दुःखमा साथी नै मान्छे एउटा सपना थिएन, आज मान्छे तर खोइ हामीले भेट्दैनौँ त, पशुपतिमा भेट्दैनौँ. आर्यघाटमा अस्ति लास्ट तपाईँ सद्गत गरिरहनु भएको थियो, भेटिनौँ हामीले हिजो बेलुका. हिजो बेलुका अनि गऱ्यौँ सपना, तर अहिले खोइ सपना. सपनाको दिदी यिनीहरू हो होइन, यिनीहरूले यिनीहरूले हुर्का हो त्यसलाई, यिनीहरूले नै बिचरा एउटा यसै गर्नुपर्छ है बहिनी, यो गर्नुपर्छ है जाने, यो गर सिकाएको यिनीहरूले हो सपनालाई. सपनालाई सिकाउनु यिनीहरू हो पूजा र पवित्र. अब म अलिकति प्रसङ्ग जोडेँ अगाडिको भिडियोलाई लिएर, पवित्रजीसँग थोरै कुरा कहाँनिर जोड्न चाहेँ. कहिले काहीँ कस्तो हुन्छ भने आफूले भन्ने ठाउँ दियो भने अर्काले झटारै हान्छ. सरस्वती हेर्दा भिडियोजीको जुन इन्भाइरोमेन्ट देख्दाखेरि दर्शकले त्यो तरिकाले प्रश्न गरिरहेका छन्, किन त्यस्तो अवस्थामा विनयजी प्रेजेन्ट हुनुभयो भनिरहेका छन्. तपाईँहरूको कुरा पनि सुन्दैछु, हाम्रो पीडालाई किन बुझ्न सक्नुभएको छैन, अथवा विनयजी किन त्यो ठाउँसम्म कसरी जानुभयो, कहिले बुझ्न खोजेको छैन भन्दै हुनुहुन्छ. पवित्रजी भनिदिनुहोस् पीडा ठ्याक्कै के हो? पूजा गार्डनको पीडा त्यो यस्तो भयो. अब त्यहाँको माहौल चाहिँ कस्तो भयो भने, अब त्यहाँ हामीले केन्द्रीय भेला गर्ने सातवटै प्रदेशको चाहिँ समिति चयन गर्ने भनेर गएका थियौँ हामी होइन. त्यही भएर हामीले प्रेस मिट जस्तै राख्ने भनेका थियौँ. तर त्यहाँ गइसकेपछि अब दुईजनाको विवाहको कुरा पनि हाम्रो घरभित्र चलिरहेको थियो होइन. र त्यहाँ कुरा हुँदा हुँदै अब हाम्रो पत्रकारको साथीहरूसँग पनि कुरा भयो होइन. र कुरा गरौँ न त, विनयजी त एउटा सेलिब्रेटी जस्तो मान्छे होइन, आज खुसी साटौँ न त, रमाइलो गरौँ न त आज भनेर भन्नुभयो होइन. त्यही भएर ल ठिक छ गरौँ भनेर चाहिँ अब त्यो बेला उहाँले अलिकति खानु पनि भएको थियो है. अनि त्यसपछि अनि त्यसपछि उहाँहरू दुईजना आफ्नो विवाहको माहौल रमाइलो दुःख सुखको कुराहरू रमाइलोको कुराहरू साटिरहनु भएको थियो. त्यही बेलामा चाहिँ अब थर्ड पर्सन आएर बिचमा आएर होइन, ठिक छ जोसुकै होस्, हामीलाई त्यो प्रब्लमको कुरा भएन होइन. म नाम पनि लिन चाहन्न, त्यो आफ्नो ठाउँमा जो होला आफ्नो ठाउँमा होला होइन. तर उहाँ बिचमा रमाइलो कुराकानी हुँदा हुँदै बिचमा छिरेर, म जर्नलिस्ट हुँ के अरे, पत्रकारको डिसरेस्पेक्ट भयो भनेर उहाँले जुन प्रकारको धम्की जस्तो धम्कीपूर्ण तरिकाले शैलीले दिनुभयो. तर पत्रकारले त धम्की दिन्छन् र, पत्रकारले त्यहाँ लफडा गर्छन् र, झगडा पारिदिन्छन् र, भएको नि त त्यो चाहिँ सही हो र होइन. भनेपछि एउटा समाजसेवीले चाहिँ रमाइलो गर्नै नमिल्ने, अनि के अरे आफ्नो विवाहको कुरा चाहिँ गर्नै नहुने भन्ने हुन्छ र, हुँदैन नि त. विनयजङ बस्ने मैले सामाजिक काम गर्नु गर्छु भने मैले राम्रो लुगा लगाउनै नमिल्ने, मिठो खानै नहुने भन्ने हुँदैन. तपाईँको पनि आफ्नो व्यक्तिगत ऊ छ, तपाईँले गर्न मिल्छ त्यो कुराहरू छँदैछन्. अर्कोतर्फ मैले अलिकति थोरै जोड्न चाहेँ, दर्शकहरूले अहिले के सोचिरहेका छन् भने, हिजो थोरै रमाइलो गर्दा हजारौँ प्रश्न निस्केका छन्, विनयदाय अझै रमाइलो गरिरहनु हुन्छ कि भन्ने चाहिँ प्रसङ्ग एउटा रह्यो. यस्तो कुरा अब एउटा कुरा चाहिँ, विनयदाय रमाइलो कहिले पनि गर्दैन म. तर त्यस दिन बिहाको रमाइलो खुसी साट्न खोज्दाखेरि पूजासँग मेरो बिहा गर्नु लागेको छ म, के गर्नु त अब. तर त्यसले हजारौँ प्रश्न जन्माए सबै वातावरण तपाईँले देख्नु भएको छ, कति कुरा त पवित्राजी सुरुवाती दिनदेखि लागेर आउनु भएको छ, पहिलादेखि अबका दिनहरू चाहिँ त्यसरी भनौँ न, एउटा सानो
खुसी रमाइलो साट्दाखेरि हजारौँ प्रश्नहरू निस्किँदा रहेछन् भनेपछि अब कसरी अगाडि अब कुनै एउटा सानो रमाइलो साट्दाखेरि हजारौँ प्रश्न आयो होइन जति बेला त्यो माहौलमा त्यो खालको वातावरण सिर्जना भयो त्यो नहुनु पर्थ्यो किनभने उहाँ चाहिँ एउटा चलचित्र पत्रकार हुनुहुन्छ होइन उहाँ चलचित्र पत्रकार सामाजिक काम भइरहेको एउटा व्यक्तिको कुराहरू चलिरहेको थियो सायद उहाँ झट्टै आउनु मिल्दैन थियो होला किनभने जति मिडियामा काम गरिरहेको थियौँ एउटा कुरा के परेको थियो भनेदेखि होइन चलचित्र मिडियाकर्मीहरूले चाहिँ हामीलाई त्यो ठाउँमा उहाँको जसरी मुभीहरू चलिरहँदाखेरि चाहिँ हामी त्यहाँ जाँदाखेरि हामीलाई टिकट दिनुहुन्थेन क्या हामीलाई त्यो अलाउ छैन भन्नुहुन्थ्यो भने उहाँ आफैले बुझ्नु पर्ने नि त त्यो एउटा त्यहाँ चलचित्र कुनै सुट भइरहेको थिएन उहाँ त्यसरी आउनु मिल्दैन थियो क्या कि सुट भइरहेको थियो अथवा त्यहाँ मुभीको सुटिङ भइरहेको थियो उहाँ आउनु सक्थ्यो किनभने उहाँहरूले पनि हामीलाई पहिला व्यवहार गर्नुभएको छ नि त कि चलचित्र पत्रकारले काम गरेको ठाउँमा बाहिरहरू युट्युबहरू अथवा युट्युबे पत्रकारहरू आउनुहुन्न भन्नुहुन्थ्यो उहाँले त्यो एउटा कुरा उहाँले बुझ्नु भएन र त्यो गर्नु हुँदैन थियो त्यो गल्ती भइहाल्यो र अर्को दिन अब आगामी दिनमा चाहिँ जसरी काम गर्दै आउनु भएको छ होइन एउटा व्यवहारिसीको सेवा गर्दै आउनु भएको छ त्यही अनुसार हामी फेरि काम पनि गर्छौँ रमाइलो पनि गर्छौँ सँगसँगै हामीलाई रमाइलो पनि चाहिन्छ किनभने एउटा सामाजिक कार्य गर्ने व्यक्तिलाई रमाइलो चाहिन्न भन्ने कहीँ पनि छैन इतिहासको कुनै पानामै छैन सामाजिक कार्य गर्ने व्यक्तिले रक्सी खानु हुँदैन रमाइलो गर्नु हुँदैन भनेर लेखेकै छैन पाइन्छ किनभने इतिहासको पाना पल्टाएर देखाउनु पर्यो कि सामाजिक कार्य गर्ने व्यक्तिले रक्सी खानु हुँदैन भनेपछि बोल्दा खानु मिल्दैन हो कि होइन त्यो देखाउनु पर्यो हस् हस् अब अबको दिनहरूमा एउटा खुसी साट्दा हजारौँ प्रश्न आउँथे त्यस्ता प्रश्नहरू नदोहोऱ्यो तपाईँलाई शुभकामना आइन्दा यस्तो यस्ता प्रश्नहरू फेरि मसँग पनि सोध्नुपर्ने अवस्था अवश्य नै आउँदैन होला किनकि म पनि अब सबै संसारकै माध्यमहरूलाई भन्न चाहन्छु म मेरो दुइटा ऱ्याप छ म आफै त्यहाँ गएर बस्छु र म आफै एक हप्ता गएर बस्छु सबै भन्नुभएको छ तपाईँले हेर्नु भएको छ र खिच्नु पनि भएको छ यस्तो हुन्छ लडिन्छ होइन लडेपछि उठ्नुपर्छ धेरै चोट लाग्यो भने हस्पिटलमा उपचार पनि सम्भव छ होइन उपचार गरिसकेपछि पनि ठिक हुन्छ लाग्छ भनेदेखि त्यसरी पनि हेर्नु पर्यो कि मान्छेहरूले मलाई बडा हेल्प गरेर मलाई ओम्सोले हेल्प गरेका छन् मलाई पूजाले पवित्रले हस् समय समाप्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।